तिमी यसरी साइन अगाडि लेखेर साइन ax प्लस cos ax अनि कति रे dx ले बाँकी सबैलाई उतातिर पठाऊ जस्तो dt ले 1 लाई मल्टिप्लाई गर्यो भने dt भइहाल्यो अनि a छ बाइ a गरिहाल्यो क्लियर भयो अब चाहिँ क्वेशनलाई म फेरि एकचोटी कपी गरिरहेको छु नाउ I is equal to integral sin के थियो रे sin ax plus cos ax by sin ax minus कति हो रे cos ax हो अनि त्यसपछि कति थियो dx थियो अब यही कुरालाई तिमीले चाहिँ पुट गर्दाखेरि हामीले यहाँ sin ax minus cos x लाई के गरेछौ पुट गरेछौ रे t गरेछौ त यहाँ हामी के लेख्दियौ t लेख्दियौ अब यसको चाहिँ तिमी यहाँ सामान्य यहाँ देखिरहेछौ यहाँनिर sin ax plus cos ax into dx लाई को प्लेसमा हामी के पुट गर्छौ सब्स्टिट्युट गर्छौ dt by a यहाँ लेख्देऊ dt by कति रे a लेख्देऊ अब यो चाहिँ 1 by a कांस्टेंट छ भने त बाहिर गर्देऊ अनि त्यसपछि इंटेग्रल साइन लेखौं त्यसपछि 1 by कति लेखौं रे 1 by t लेखौं र यहाँ भयो dt त तिमी सबैलाई थाहा भएको कुरा हो कि यदि साइन यो इंटेग्रल साइन 1 by x को र dx छ भने यसको एन्टी डेरिभेटिभ के हुन्छ रे log x हुन्छ प्लस c लेख्छौं र जहिले पनि ध्यान दिने log x कहिले पनि x जहिले पनि नेगेटिभ हुँदैन है पोजिटिभ तिमीलाई मोडुलस मेलाई लेखे चाहे भने लेख्न सकिहाल्छौ र त्यसले यो कति भयो रे 1 by a र यहाँनिर कति भयो log t भइहाल्यो है अनि प्लस c इज इक्वल टु त्यसपछि 1 by a अनि log यो log चाहिँ यो t log t इज इक्वल टु हामीले के पुट गरेका थियौ भन सम्झ त sin ax माइनस कति रे cos ax अनि प्लस c अनि यो नि हाम्रो के हो त रिक्वायर्ड एन्सर यति चाहिँ हाम्रो के भयो त रिक्वायर्ड एन्सर भयो 1 by a log sin ax minus cos ax plus c ल कसैले केही छ भने सोध नत्र म फेरि चाहिँ के गर्छु भने आज चाहिँ हामीले यो च्याप्टर लाई लास्टै टाइम राखेका छौं हामीले नत्र यो त तिमीले भिडियो फेरि भेटिहाल्छौ नि हैन त्यसैले हामीले चाहिँ यसमा धेरै टाइम पनि दिनु हुँदैन ल अब यो चाहिँ को क्वेशन नम्बर तिमीलाई चाहिँ यो क्वेशन नम्बर 16 त्यस्तै गरी क्वेशन नम्बर 17 र क्वेशन नम्बर 18 क्वेशन नम्बर 18 त्यस्तै गरी क्वेशन नम्बर अरु क्वेशनहरु पनि मानौ यो तीनवटा क्वेशन मध्येमा कुन एउटा क्वेशन मैले यो गरिदिरहेको छु एउटा क्वेशन नम्बर मलाई चाहिँ फर्स्ट के गर्देऊ क्वेशन नम्बर यो 16 कै क्वेशन नम्बर 16 के छ त इंटेग्रल साइन tan x र dx छ अब यहाँनिर के सवाल छ भने नि तिमीले चाहिँ जहिले पनि के ध्यान दिएछौ भने नि एन्टी डेरिभेटिभ हामी पढ्दाखेरि जसको चाहिँ हामी log के डेरिभेटिभ पढ्यौ त त्यसैको एन्टी डेरिभेटिभ पढ्या छ है जसरी sin को डेरिभेटिभ के पढ्यौ रे cos x पढ्यौ हैन sin x को डेरिभेटिभ cos x पढ्यौ cos x को डेरिभेटिभ के पढ्यौ रे माइनस sin x पढ्यौ त त्यस्तै गरी तिमी tan को डेरिभेटिभ के पढ्या छौ sec स्क्वायर x पढ्या छौ त sec स्क्वायर को एन्टी डेरिभेटिभ के हुन्छ रे tan x हुन्छ तर हेर tan x को एन्टी डेरिभेटिभ तिमी अहिलेसम्म पढेकै छैन tan को हैन त्यस्तै गरी तिमीले चाहिँ के पढ्या छौ भने cot को डेरिभेटिभ के पढ्या छौ माइनस cosec स्क्वायर पढ्या छौ यसको मतलब माइनस cosec स्क्वायर को एन्टी डेरिभेटिभ के हुन्छ रे cot x हुन्छ तर cot x को चाहिँ तिमीले एन्टी डेरिभेटिभ पढ्या छ त पढ्या छैन नि हो यो कुराहरु त त्यसैले यो चाहिँ केही कुराहरु जुन छ त्यसको चाहिँ तिमीले पढ्या छैन त्यसैले त्यसलाई हामी चाहिँ के गर्छौं भने नि सब्स्टिट्युसन मेथडबाट के गर्छौं सल्युसन गर्छौं अर्थात पछि गएर हामी डाइरेक्ट यसलाई याद लर्न पनि गरिहाल्छौं याद पनि गर्न सक्छौं है
यहाँनिर चाहिँ के गर्यो भने फर्मुलाको फर्ममा यहाँ चाहिँ I इज इक्वल टु इंटीग्रल साइन के लेख्छौ रे tan ax ले dx गरौ। अब यसलाई चाहिँ तिमी चाहिँ के गर भने अब साइन छ भने नि यसलाई हामी चाहिँ क्वेशन रुल युज गरेर sin x लाई के लेख्न सक्छौ cos x लेख्न सक्छौ। सरी यो dx है। अब यति लेख्ने बित्तिकै तिमीलाई फेरि इजी भइहाल्यो। के इजी भइहाल्यो भने जब sin बाइ cos हुने बित्तिकै नि त हामीलाई चाहिँ यहाँ पुट गर्न सजिलो भयो। के पुट गर्न सजिलो भयो भने कि हामीले यहाँ चाहिँ cos x इज इक्वल टु t यदि पुट गर्ने बित्तिकै नि cos x को डेरिभेटिभ के हुन्छ रे cos x को डेरिभेटिभ माइनस sin x हुन्छ। यो t को रेस्पेक्टमा डेरिभेटिभ हो भने त्यसैले यहाँ dx भयो र यतातिर के भयो रे dt भयो। मैले डाइरेक्ट गरेको है सर्टकट। यो कुरा पनि तिमीलाई अघि मैले सम्झाइसकेको छु। अब यहाँ हामीलाई चाहिएको छ न्युमरेटरमा हेर sin dx चाहिएको छ, यहाँ माइनस आयो। सो देयरफोर sin ax into dx इज इक्वल टु कति लेख्न सक्छौ माइनस dt लेख्न सक्छौ। ल यही कुरालाई मैले राइट साइडमा लेखेँ। अब चाहिँ नाउ हामीसँग हाम्रो क्वेशन के छ कि I इज इक्वल टु sin ax बाइ कति छ रे cos ax हो अनि यहाँ dx हो। अब यसलाई पुट गरिसकेपछि सब्स्टिट्युट गरौँ। के सब्स्टिट्युट गरौँ कि sin x dx को इज इक्वल टु माइनस dt लेखौं बाइ cos x को cos x लाई हामी चाहिँ के गरौँ भने के लेट गरेका छौं t गरेका छौं, त्यहाँ t लेखौं हैन। त त्यसैले तिमी चाहिँ माइनस छ भने त्यसलाई चाहिँ बाहिर लेखौं अनि त्यसपछि 1 बाइ t भयो र के भयो रे dt भइहाल्यो। ठीक छ। त 1 बाइ t को चाहिँ कति हुन्छ 1 बाइ t को त तिमीलाई थाहा छ 1 बाइ x को डेरिभेटिभ log मा हुन्छ। त हामी के गर्छौं र यहाँ log t लेख्छौं अनि प्लस कति गर्छौं c गरिहाल्छौं हैन। अनि त्यसपछि हामी यहाँ चाहिँ माइनस लेख्छौं अनि कति लेख्छौं रे log t भनेको हामीले कति पुट गरेका छौं cos x पुट गरेका छौं। त्यही भएर यहाँ कति हुन्छ cos x भइहाल्छ है अनि प्लस c भयो है त्यो कुरा। यो चाहिँ हामीले tan को चाहिँ के गर्यो भने यो डेरिभेटिभ हामीले चाहिँ निकाल्दाखेरि log मा कन्भर्ट गर्यौं। अब यो चाहिँ कुरा यतिमा तिमीले चाह्यो भने यसलाई यति छोडे पनि हुन्छ, तर यो चाहिँ log को जुन रुल छ नि log को रुल अनुसार चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने हामीले यसलाई चाहिँ अर्को प्रोसेस जस्तै यसलाई चाहिँ भन्दा अलिकति अगाडि प्रोसेस लान सक्छौं। तिमीले एउटा log को रुलमा चाहिँ के पढाएको थियो भने नि याद छ कि छैन। यहाँ चाहिँ log मा x हो टु द बेस a छ अनि x को स्क्वायर भयो भने log x स्क्वायर टु द बेस a छ भने नि तिमी 2 जुन छ नि तिमी मल्टिप्लाई को फर्ममा लेख्न सक्छौ अनि log के लेख्न सक्छौ रे log x टु द बेस a यसरी लेख्न सक्छौ। यो ध्यान दिनु है यो log को फर्मुला। त ठीक त्यस्तै यहाँनिर हेर्ने माइनस जुन छ नि यो मल्टिप्लाई को फर्ममा छ। त तिमी यसलाई log अनि के लेख्न सक्छौ cos x टु द पावर -1 यसरी लेख्न सक्छौ किनभने log को रुल छ। अनि इज इक्वल टु log छ भने अनि त्यसपछि तिमीलाई चाहिँ के गर्यो भने अब यो इन्भर्समा भयो भने तिमीलाई चाहिँ इन्भर्स आइहाल्छ नि। यसलाई चाहिँ के गर्ने भने इन्टु हामी यसलाई चाहिँ के गर्ने 1 बाइ कति लेख्न सक्छौ रे cos x लेख्न मिल्छ अनि प्लस कति लेख्छौ c अनि त्यसपछि यो log x भयो र 1 बाइ cos x छ भने के लेख्ने हामीले sec x लेख्ने हो र प्लस c लेख्ने है। यही नै हाम्रो चाहिँ के हुन्छ रे रिक्वायर्ड एन्सर हुन्छ। ल अब भन त यो कति इजी छ कि के छ यो। ठीक छ क्लियर भयो। र यसरी चाहिँ के भयो भने log यो चाहिँ तिमीलाई चाहिँ यो चाहिँ tan को डेरिभेटिभ चाहिँ तिमीलाई यसलाई चाहिँ दिमागमा राख्न सक्छौ। tan को डेरिभेटिभ के भयो रे log sec x प्लस c। tan को डेरिभेटिभ कति भयो रे log sec x प्लस c। यो चाहिँ तिमीले यो चाहिँ हामीले क्वेशन नम्बर कति थियो
यो क्वेसन नम्बर चाहिँ 16 थियो है। यो चाहिँ हामीले गरेको अहिले क्वेसन नम्बर 16 मा थियो। त्यस्तै गरी तिमीले क्वेसन नम्बर 15 16 यो सब एउटै मेथडमा बन्ने हो। ल त्यसपछि अर्को क्वेसन हो भने अब यो एउटा चाहिँ लास्ट अब कतिको भ्याउँछ हेरौँ है। लास्ट क्वेसन चाहिँ कति छ यसको? लास्ट क्वेसन तिर हामीले चाहिँ यसमा सबै त सब्स्टिट्युसन मेथड नै गर्ने हो। यसमा कुनै तिमीले अर्को चाहिँ मेथड हैन, मैले एउटा चाहिँ लास्ट तिरको एक दुईवटा चाहिँ गरिरहेको छु। यो एक्सपोनेन्शियल फंक्सन हो। एक्सपोनेन्शियल फंक्सनको मैले यहाँ क्वेसन नम्बर एउटा चाहिँ कति गर्दै भने यो चाहिँ 29 को है। ल क्वेसन नम्बर 29 को e टु द पावर 2x बाइ 1 प्लस e टु द पावर कति छ रे x हो अनि यो dx भइहाल्यो। ठीक छ। त यसलाई पनि तिमीले चाहिँ यो भनौं न यसलाई हामी सल्युसन गर्दाखेरि सब्स्टिट्युसन मेथड युज हुन्छ कि कुनै इजी मेथड हुन्छ कि भनेर हामीले चाहिँ जहिले पनि के ध्यान दिनु भने कि यसलाई हामीले चाहिँ इजी वेमा कसरी लाने हो, स्ट्यान्डर्ड फर्ममा यसलाई हामी चाहिँ कसरी लाने हो त्यो कुरालाई हामीले जहिले पनि ध्यान दिनुपर्ने हुन्छ। अनि त्यसपछि हामीलाई चाहिँ के हुन्छ भने सजिलो भइहाल्छ। जसरी यसलाई चाहिँ के देख्यो भने नि यो सल्युसन गर्दाखेरि मानौ पहिला चाहिँ हामी सल्युसन लेख्छौँ यो क्वेसनको। जसरी i इज इक्वल टु अब जसरी तिमीले e टु द पावर x को जस्तो 1 प्लस e टु द पावर x को तिमी सब्स्टिट्युट गर्यो भने नि त यसलाई चाहिँ तिमी सपोज गरौँ मैले पुट गरेर बनाए यसलाई चाहिँ यसलाई पहिला लेखिहालौँ। साइन अफ इंटीग्रेशन e टु द पावर कति भयो 2x प्लस बाइ 1 प्लस कति लेखे e टु द पावर x लेखे। मानौ यहाँ कति हो रे dx हो। यानी यो एउटा मतलब भनौँ एउटा चाहिँ एक्सप्लोरको लागि पुट गरौँ। जस्तो अलि के भइरहेको छैन है 1 प्लस e टु द पावर x इज इक्वल टु मैले के गरे रे t पुट गरे। t को रेस्पेक्टमा मैले डेरिभेटिभ गरिरहेको छु ध्यान दिने। अब यहाँ 1 छ भने कति भयो रे यो डेरिभेटिभ कति भयो यो 0 भइहाल्यो। अनि e टु द पावर x को डेरिभेटिभ कति हुन्छ e टु द पावर x नै हुन्छ र यहाँ कति हुन्छ dx हुन्छ र यहाँ कति हुन्छ dt हुन्छ। अनि त अब हामीलाई यहाँ चाहिएको के छ भने e टु द पावर कति चाहिएको रे 2x चाहिएको छ। त हामीलाई आयो कति त यहाँ त e टु द पावर कति आयो x आयो हैन। हामीलाई चाहिएको यहाँ कति हो e टु द पावर 2x हो। अनि मिल्यो त मिलेन नि। त e टु द पावर 2x ल्याउनको लागि फेरि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने अब बोथ साइडमा हामीले e टु द पावर x ले के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्ने हुन्छ तब गएर चाहिँ हुन्छ। र फेरि चाहिँ गर्यो त्यो गर्ने बित्तिकै हामीलाई के हुन्छ फाइदा हुन्छ त हुँदैन नि हो। त्यही भएर यसमा चाहिँ हामीले यो पुट गरेर पनि हुँदैन। फेरि e टु द पावर 2x लाई पनि तिमी पुट गरेर सम्भव छैन। त त्यस्तो यस्तो कन्डिसनमा हामीले चाहिँ के गर्ने भने नि यस्तो कन्डिसनमा हामीले यस्तो पुट गरेर हुँदैन। यो मैले अघि नै तिमीलाई भने मैले एउटा एक्सप्लोरको रूपमा मैले यसलाई चाहिँ युज गरिरहेको छु ल हेर। अनि त्यसपछि चाहिँ हामीले यसलाई चाहिँ के गर्ने भन्दाखेरि इज इक्वल टु अब केही यसमा चाहिँ के गर्ने भने आफूलाई चाहिँ आवश्यकता अनुसार म्याथमेटिकल रुल अनुसार थप घट गर्ने कुराहरू हामी गर्ने हो। जसरी e टु द पावर हामीले चाहिँ यहाँनिर 2x छ भने प्लस e टु द पावर x र माइनस e टु द पावर के गर्यो भने x मैले यो राख्दिएँ। अनि प्लस e टु द पावर के गर्यो भने ax। अब हेरिरहेको छौँ यो कहाँसम्म पुगिरहेको छ इंटीग्रल साइन। अब यसमा हेर त्यसलाई पहिला चाहिँ हामी कमन लियौ है। के गर्यो भने नि यो जुन फर्स्ट 2 मा चाहिँ मैले e टु द पावर x एउटा कमन लिएपछि नि e टु द पावर x बाँकी बस्यो अनि प्लस कति भयो रे 1। त जब यसलाई जब कमन लिने बित्तिकै के देखिरहेको छु भने यसलाई यदि हामीले सेपरेट गरिदियो भने नि सेपरेट गर्यो भने तब हामीलाई चाहिँ के हुन्छ भने इजी हुन्छ। जब सुरुमा हामीले चाहिँ फर्स्टमा यसलाई चाहिँ यदि हामीले त्यहाँ पुट गरेर सब्स्टिट्युट गरेर बनाएको भए हुँदैन थियो है। तर अब चाहिँ यसलाई हेरौँ सेपरेट गरेर त अब यसलाई सेपरेट गर्ने सेपरेट भनेको त यहाँ मैले इंटीग्रेशन साइन लेखे e टु द पावर x अनि e टु द पावर x प्लस 1 बाइ यसलाई चाहिँ मैले 1 प्लस e टु द पावर x छ भने त्यसलाई 1 प्लस e टु द पावर x नै लेखिदिएँ। अनि माइनस e टु द पावर x बाइ कति लेखे रे 1 प्लस e टु द पावर x नै लेखिदिएँ। अनि यहाँ चाहिँ dx लेखे। अब यहाँ हेर यो चाहिँ यो र यो के भयो क्यान्सल भइहाल्यो।
अब चाहिँ तिमीलाई चाहिँ सब्स्टिट्युट गर्दा तिमीलाई चाहिँ के हुन्छ अब इजी भइहाल्छ कसरी भन्दाखेरि यहाँ हेर्ने अब चाहिँ सम रुल युज गर्ने इंटीग्रल sin e टू द पावर x भयो र यहाँ dx लेख्दियौ अनि माइनस इंटीग्रल sin e टू द पावर x प्लस कति भयो रे 1 प्लस कति भयो e टू द पावर x भयो अनि dx लेख अब यहाँ चाहिँ तिमीलाई सब्स्टिट्युट गर्न फेरि चाहिँ के हुन्छ रे इजी हुन्छ है अब किनभने यहाँनिर आएर तिमीले चाहिँ के गर्दाखेरि हामीले सल्युसन गर्न हामीले अब यहाँ चाहिँ आएर हामीले स्ट्यान्डर्ड फर्म भयो स्ट्यान्डर्ड फर्म हुने बित्तिकै हामीले के भयो सल्युसन गर्न सजिलो भइहाल्यो है त्यो कुरा हामीले जहिले पनि ध्यान दिने हो जसरी यसमा चाहिँ हामीले तिमीले डाइरेक्टली चाहिँ यसलाई सब्स्टिट्युट गर्दाखेरि जस्तो पुट गरौ यहाँ पुट के गरौ भने नि 1 प्लस यो चाहिँ यो त हाम्रो भयो यो फर्स्ट यसमा टर्म यो गर्नु परेन यो ध्यान दिने है यो चाहिँ हामीलाई गर्नु पर्ने एकछिन म फेरि सम्झाउँछु अहिले टाइम पनि आउन दिन सकिसकेको छ त्यही भएर फेरि यहाँ चाहिँ हामीले यो चाहिँ 1 प्लस e टू द पावर x लाई हामी के गरौ रे t पुट गरिरहेछौँ यो मात्र लास्ट को लाए यो त हामी जस्ता उतै त्यसलाई चाहिँ केही गरिरहेछौँ नि जस्ता उतै लेखेर लेख्ने छौं अनि यसको मतलब डेरिभेटिभ निकाल 1 को डेरिभेटिभ के हुन्छ 0 हुन्छ e टू द पावर x को डेरिभेटिभ कति हुन्छ e टू द पावर नै x नै हुन्छ र यहाँ कति हुन्छ dx = कति हुन्छ dt नै हुन्छ ठीक छ अब यहाँ हेर्ने e टू द पावर x * dx मिलिरहेको छ नि त यहाँ छ कि छैन हो त तिमी चाह्यो भने यसलाई चाहिँ हामी यसलाई पहिला डेरिभेटिभ गर्ने अनि लास्टमा ल्याएर हामी यसलाई चाहिँ डाइरेक्ट गर्न सक्छौं त यसलाई चाहिँ एकैचोटी हामी चाहिँ दुईटैलाई एकैचोटी गरौँ अब हेर्ने ल हेर्ने नाउ चाहिँ हाम्रो I = sin of integral sin e to the power x dx छ माइनस कति थियो रे e to the power x dx by 1 plus e to the power कति हो रे x हो अनि e to the power x को अब पहिला यसलाई पुट गरौँ है e to the power x अनि dx माइनस अनि त्यसपछि यसलाई पुट गरौँ e to the power x र dx लाई हामी के गरेछौं रे dt यहाँ लेख्दियौ dt अब यो 1 plus e to the power x लाई हामी के लेट गरेछौं रे t त त्यो t लेखौं ल हेर त यसमा चाहिँ के गरौँ भने नि अब यसलाई गरौँ त एन्टिडेरिभेटिभ e टू द पावर x छ भने यसको चाहिँ एन्टिडेरिभेटिभ e टू द पावर x नै हुन्छ हैन अनि यो हुन त तिमीले यहाँ प्लस c र प्लस c त्यो अलगै त्यो लेख्न सक्छौ तर मैले जटिल प्रक्रिया तिमीलाई यसको चाहिँ प्लस c1 अनि यसको प्लस c1 गरेर किनभने यसको चाहिँ रेस्पेक्ट यो x को रेस्पेक्टमा एन्टिडेरिभेटिभ छ यो t को रेस्पेक्टमा एन्टिडेरिभेटिभ तर पछि सब्स्टिट्युट गर्दाखेरि एउटै हुने हो अब यहाँ चाहिँ 1/t छ भने यसको चाहिँ डेरिभेटिभ कति हुन्छ रे log कति हुन्छ t भइहाल्छ अनि प्लस के गर्ने भने मानौ सपोज मैले चाहिँ के गर्दै यो c र c1 र c2 गरेर अनि मैले अब c पनि लेख्न सक्छौं कुनै पनि हामी कन्स्टेन्ट लेख्ने हो अब त्यसपछि e टू द पावर कति भयो x भयो अनि माइनस log t लाई t = हामी कति लेट गरेका थियौ रे 1 plus e to the power कति रे x लेट गरेका थियौ हैन अनि त्यसपछि प्लस के लेखौं है यो नै हाम्रो चाहिँ के हुन्छ रे रिक्वायर्ड एन्सर भइहाल्छ मलाई चाहिँ क्लियर भएको होला ल अब आजले चाहिँ हामी यति राखौं थ्यांक यू x + 2 is divided by कति छ 3x² plus 4x plus 1 को होल क्यूब छ हैन यसमा चाहिँ तिमीलाई चाहिँ यहाँ आफैले हेर्न सक्छौ यसलाई चाहिँ पुट गर्दाखेरि हामीले चाहिँ के ध्यान दिनु भने डिनोमिनेटरलाई हेर्ने के यहाँ पुट गर पुट 3x² plus 4x plus 1 is equal to के गर अब t नै पुट गर्दिरहेछ अब यसलाई डेरिभेटिभ गरे है t को रेस्पेक्टमा t को रेस्पेक्टमा तिमी डेरिभेटिभ गर्यो भने यो कति हुन्छ भने त 6x हुन्छ अनि dxy कति हुन्छ रे dt भइहाल्छ प्लस अब 4x को डेरिभेटिभ कति हुन्छ t को रेस्पेक्टमा 4 हुन्छ अनि dxy कति हुन्छ रे dt हुन्छ अनि प्लस 1 को डेरिभेटिभ कति हुन्छ 0 अनि इज इक्वल टु t को रेस्पेक्टमा t कै डेरिभेटिभ कति हुन्छ त 1 हुन्छ
सो अल यसमा चाहिँ हेर्ने यो dx बाई dt कमन लिइहाल्ने, त्यसपछि cx प्लस 6x प्लस 4 इज इक्वल टू कति हुन्छ रे 1 क्रस मल्टिप्लाई गर। हामीले dx लाई dt मा चेन्ज गरेको हो है, त्यहाँ dx इन्टु 6x प्लस कति छ रे 4 छ हैन, इज इक्वल टू क्रस मल्टिप्लाई गर्यो भने कति हुन्छ dt भइहाल्छ। अब हेर्ने तिमीसँग कति छ हेर त, न्युमरेटरमा हेर त 3x प्लस 2 इन्टु dx छ, त्यहाँ तिमीले आयो 6x प्लस 4 आयो त 2 कमन लिएर उतातिर पठाइदेऊ न, यसमा 2 कमन ल्याऊ dx, यसमा 6x मा 2 कमन ल्याऊ त कति हुन्छ रे 3x प्लस 2 हुन्छ, जुन कमन लियो त्यो त इन्टु मा हुन्छ, यता कति हुन्छ dt बाइ कति हुन्छ रे 2 भइहाल्छ। क्लियर भएको भयो, बुझ्यौ? अब त्यसपछि पुट गर्ने, नाउ integral sin of integral 3x plus 2 is divided by, मैले क्वेशन कपी गरे, 3x स्क्वायर प्लस 4x प्लस 1 को क्यू छ अनि dx छ। अब यसमा पुट गर, अब 3x प्लस 2 इन्टु dx गर त 3x प्लस 2 इन्टु dx कति हुन्छ dt बाइ 2 छ, dt बाइ 2 छ, त यहाँ लेख्ने dt बाइ 2। अब त्यो 3x स्क्वायर प्लस 4x प्लस 1 छ, यसलाई हामी के लेट गरेका छौं t, त्यहाँ के दिने t को होल क्यूब दिने, ठीक छ। अब हेर्ने यो बाइ 2 छ नि dt बाइ 2 1 बाइ 2 भयो, त्यसलाई हामी बाहिर ल्याऊ इन्टिग्रल साइन, अनि कति भयो त भन्दाखेरि 1 बाइ कति भयो रे t क्यूब भयो, अनि यहाँ कति भयो dt भइहाल्यो, यो 1 बाइ 2 को 2, अनि त्यसपछि इन्टिग्रल साइन 1 बाइ t क्यूब छ भने तिमी के गर्न सक्छौ -3 गर्न सक्छौ, नेगेटिभ यसलाई इन्डिसेसको फर्ममा लेख्न सक्छौ, त 1 बाइ 2 लेख। अब यो तिमीलाई इन्टिग्रेसनको जुन रुल छ त्यो रुल युज गर, के हुन्छ रे यसलाई चाहिँ इन्टिग्रेसनको t टु द पावर -3 प्लस 1 बाइ कति हुन्छ रे -3 प्लस कति हुन्छ रे 1 हुन्छ, ठीक छ। अनि यसलाई इज इक्वल टु गर, त 1 बाइ 2, अब त्यसपछि यति गरिसकेपछि यसलाई सल्युसन गर त, इन्टु कति हुन्छ रे t टु द पावर -2 बाइ -2, यहाँ प्लस c हुन्छ है, यो यहाँ चाहिँ यो 1 भनेको त यहाँ न हुन्छ है, यहाँ प्लस c हुन्छ, ठीक छ, यता कति हुन्छ रे प्लस c हुन्छ, इज इक्वल टु, अब हेर्ने -2 र -2 र +2 मल्टिप्लाई गर्यो भने -1 बाइ 4 भइहाल्यो। अब त्यसपछि t टु द पावर कति हो रे -2 हो, त तिमी यसलाई चाहिँ 1 बाइ t स्क्वायर लेख्न सक्छौ प्लस c, अब t को भ्यालु राख्दियौ है, -1 बाइ 4 इन्टु t को इज इक्वल टु कति हामी लेट गरेका छौं, त्यो लेट गरेको लेख है 3x स्क्वायर प्लस 4x प्लस 1, 3x स्क्वायर प्लस 3x स्क्वायर प्लस 4x प्लस 1, 4x प्लस 1, यहाँ 4x प्लस 1 लेख्दियौ, अनि त्यसपछि यसको चाहिँ कति छ रे यो होल स्क्वायर छ, यहाँ होल स्क्वायर गर्दै प्लस c गर्दै, यही नै हाम्रो के हुन्छ रिक्वायर्ड एन्सर भइहाल्छ, ठीक छ। के छ है, बुझेन गोविन्द? बुझे सर। अनि कहाँ छ त के यसमा, यस्तो इजी छ यो, मलाई लाग्छ यो क्वेशन नम्बर जुन छ रे 9 को पनि त्यही छ, सेम एउटै हो, मात्र तिमी यसको गर्नुपर्छ के छ भन, भन्दा यो के आफै ट्राई गर्ने, एकचोटी आफै ट्राई गर्ने सर। हो सक्छौ के। अब क्वेशन नम्बर हामीले चाहिँ 2 मा यहाँ रे क्वेशन नम्बर हामीले चाहिँ 2 को 6 सम्म पुगिसकेका छौं, यहाँ छौं, यहाँ क्वेशन नम्बर यहाँ नै यो चाहिँ हामीले क्वेशन नम्बर कति रे यो 6 नम्बरमा पुगिसकेका थियौं, देखिरहेका छौं। अब चाहिँ हामीले क्वेशन नम्बर कति गर्ने हो, क्वेशन नम्बर 6 भन्दा माथितिर अब हामीले गर्ने हो।
ल हेर म्युट गरेर राख्ने है तिमीहरू, फेरि तिमीहरूको आज चाहिँ उ गरेको छैन, ल गरेको छैन, फेरि हल्ला मचाउने हैन, धेरैजनाको हल्ला आउँछ घरबाट गाउँबाट। ल अब चाहिँ यहाँ क्वेसन नम्बर मैले 6 सम्म गरिसकेको छु 2 को। अब यसपछि यो क्वेसन छ, यो क्वेसन हेरौँ है, क्वेसनको 6 को गरिसकेको छ, 7 अनि त्यसपछि 8 9 यिनीहरू पनि एउटै छ। तिमीले पहिला चाहिँ यसलाई के गर्ने भने नि यो क्वेसन हेरेर त क्वेसन नम्बर यो 2 को कति कति रे 7 त्यसपछि 8 अनि एन्ड 9। अब यस मध्येमा भने कुनै म चाहिँ तिमीलाई चाहिँ एउटा मात्रै गर्छु। ल भन कुन गर्दै भन त। 7 7 ल क्वेसन नम्बर 7 यो चाहिँ 7 को क्वेसन पहिला कपी गरौँ। 7 को क्वेसन कस्तो छ भने इंटीग्रल साइन त्यसपछि साइन एक्स dx by 1 plus sorry 1 minus है यो माइनस बुझ्न है 1 minus cos x को पावर कति छ है, यो त मेरो सानो चाहिँ देखिरहेको छैन, हेर त कति छ यो पावर 8 हो। ए 8 हैन नि, यो क्वेसन नम्बर 8 मैले लेखेको हो। यस सर। क्वेसन नम्बर 8 मैले लेखेको अनि यो चाहिँ त्यसलाई तल राख, यसलाई इरेज गर्दै यो मास्टर भइहाल्छ, यसलाई सानो बनाएर इरेजरसम्म त कमसेकम चाहियो नि हैन। अब हेर क्वेसन नम्बर यो मैले 8 कपी गर्दै थिएँ, अनि 7 चाहियो भने तिमीलाई क्वेसन नम्बर 7 मा साइन अफ इंटीग्रेशन a साइन x माइनस b को कति छ रे होल क्यूब अनि cos x कति छ dx यति छ हैन। त यसलाई चाहिँ तिमी चीजहरुले पनि ध्यान दिने कि साइन को डेरिभेटिभ हाम्रो के हुन्छ रे, साइन को डेरिभेटिभ माइनस यो चाहिँ सरी साइन को डेरिभेटिभ कति हुन्छ cos x हुन्छ। यो चाहिँ कुरा तिमीले ध्यान दिने बित्तिकै हामीले हेर्ने यो a sin x माइनस b जुन छ नि यसलाई चाहिँ हामी के गर्ने, यसलाई पुट गर्ने हो, सब्स्टिट्युट गर्ने हो। त त्यसैले सल्युसन गर्दाखेरि यहाँ चाहिँ लेखौं पुट के लेखौं रे a sin x माइनस b इज इक्वल टु के लेखौं t। अब यो t को रेस्पेक्टमा यसलाई चाहिँ हामी डेरिभेटिभ गर्न हामी गइरा छौं। त t को रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि के ध्यान दिने हो भने अब यसलाई चाहिँ डेरिभेटिभ गर्यो भने तिमीले सिम्पली यसलाई चाहिँ के गर्ने भने नि जसरी यहाँ चाहिँ x हो भने हामी चाहिँ अब t को रेस्पेक्टमा डेरिभेटिभ गरिरा छौं। त्यसैले चाहिँ तिमीले यहाँ चाहिँ के हुन्छ भने a चाहिँ बाहिर भइहाल्छ है a, अनि यो sin x को डेरिभेटिभ के हुन्छ रे cos x भइहाल्छ। अब t को रेस्पेक्टमा डेरिभेटिभ छ त्यसैले यहाँ x भएको हुनाले तिमीहरुले के बुझ्ने रे यहाँ dx बाइ के हुन्छ रे dt हुन्छ। अनि माइनस अनि यो जुन b छ नि त्यो कन्स्ट्यान्ट भएको कुराले 0 हुन्छ र t को डेरिभेटिभ के हुन्छ रे t कै रेस्पेक्टमा छ त्यही भएर यो कति हुन्छ रे 1 हुन्छ। क्लियर भएको भएन है, क्लियर भयो यो चाहिँ। अनि यसलाई चाहिँ अझ सिम्पल वेबाट पनि धेरै यस्तो पनि बुझ्ने गरिन्छ, के भने बुझ्ने गरिन्छ भने जसरी तिमीलाई चाहिँ यो
यति देखिसकेपछि यसलाई सर्टकटमा अझ यसलाई चाहिँ सर्टकट के गर्ने भने नि अलिकता यसरी सिम्पल तरिकाबाट पनि तिमीहरूले सिक पछि यो काम लाग्छ। जसरी यसलाई तिमी डेरिभेटिभ भनेको हामीले जब डी लिन्छौँ के बोथ साइड यसमा डी लिँदाखेरि त तिमी जहिले पनि के ध्यान दिने भने अर लेख्ने ए हो कन्स्टेन्ट हो, यसको डेरिभेटिभ हुँदैन। साइन एक्स को डेरिभेटिभ के हुन्छ अरे कस एक्स हुन्छ। अनि यो हाम्रो त टी को रेस्पेक्टमा हामी टी को रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो, त त्यसैले यहाँ टी को रेस्पेक्ट भएको एक्स भयो, त्यसैले तिमी यहाँ के बुझ्ने भने डीएक्स भयो। अनि यो माइनस बी छ नि, यो माइनस डी बी भनेको त कन्स्टेन्ट हो, यसको डेरिभेटिभ के भएर 0 हुने भयो। अनि त्यसपछि टी छ भने तिमी यसलाई डीटी यसरी लेख्न मिल्छ डाइरेक्ट यसरी। अर्थात् अझ क्लियर भएन भने तिमी यस्तो बुझ, यसलाई सर्टकटमा यदि मानौ अब यो बुझिरहेको छैन भने तिमी लङ कट जाँदा नै हुन्छ है। यो जसरी यसलाई चाहिँ तिमी डी अनि ए साइन एक्स भयो यसरी इन्टु डीबी सरी माइनस है अनि इज इक्वल टु डीटी यसरी डेरिभेटिभ भएको भनेर बुझिन्छ। यो और यो अब ए त ए को के भयो, ए त कन्स्टेन्ट हो, त्यसलाई हामी चाहिँ बाहिर ल्याउँ। साइन को डेरिभेटिभ के हुन्छ अरे कस एक्स हो। जहिले पनि ध्यान दिने हामीले टी को रेस्पेक्टमा डेरिभेटिभ गरिरहेछौँ, त त्यसले यहाँ चाहिँ के हुन्छ डीएक्स हुन्छ भनेर बुझ्ने। यो त बी कन्स्टेन्ट हो 0 भइहाल्यो अनि यो डीटी जस्ताको त्यस्तै भइहाल्यो। हुन त मैले तिमीलाई सब तरिका मैले देखाइरहेको छु। और अब यसलाई सल्युसन तिमी गर्यो भने हामीलाई के चाहिएको भन्दाखेरि डीएक्स लाई डीटी मा चेन्ज गरेको हैन। तब हेर्ने यहाँ cos dx है, cos dx बाहेक अरु सबलाई एक साइडमा राख्दिनु। यहाँ के भयो cos x इन्टु के रे dx इज इक्वल टु dt बाइ के हुन गयो यहाँ नै, यहाँ a छ बाइ a भइहाल्यो। क्लियर भयो यो चाहिँ कुरा। अब चाहिँ हामीले चाहिँ के गर्यो भने नि अब क्वेशनमा हामी बढ्नु अगाडि हामीसँग क्वेशन के छ, नाउ हामीसँग क्वेशन छ I is equal to integral sin के छ रे a sin x minus b। अब यसको चाहिँ तिमी पावर कति देखिरहेछौ q छ अनि cos x कति छ रे dx हो है, यदि देखिरहेछौ। त अब चाहिँ यसलाई चाहिँ हामी के गरौँ भने पुट गरिहालौँ। यसको चाहिँ हामीले के पुट गरेका छौं इंटेग्रल साइन a sin x माइनस b लाई के गरेछ रे t गरेछ, त्यसैले t क्यूब भइहाल्यो। अब cos x dx यहाँ cos x dx स्क्वायर है dt बाइ a छ, त त्यो चाहिँ हामी के गरौँ भने नि dt बाइ a लेखौं। त्यही भएर यहाँ चाहिँ हामी के लेखिरहेका छौं dt बाइ a लेखिरहेका छौं। अब यहाँ ध्यान दिने ए त के हो टी को रेस्पेक्टमा हामीले एन्टी डेरिभेटिभ गर्यो भने ए चाहिँ के हो, ए चाहिँ तिमीलाई चाहिँ के हो कन्स्टेन्ट हो भने यसलाई चाहिँ हामी के गरौँ बाहिर लेखौँ 1 बाइ फेरि इंटेग्रल साइन टी क्यूब अनि विथ रेस्पेक्ट टु टी। ठीक छ। अब यहाँनिर फेरि 1 बाइ ए है, ध्यान दिने हामी टी इक्वल्स टु के पुट गरेका छौं रे ए साइन एक्स माइनस बी। फेरि हामीले यो त अब पहिला रिटर्निङ गर्नुपर्छ त्यो भ्यालु। अब टी क्यू छ भने टी क्यू को एन्टी डेरिभेटिभ के हुन्छ टी को पावर 4 बाइ कति हुन्छ रे 4 हुन्छ अनि प्लस सी हुन्छ। अब टी को भ्यालु हामी चाहिँ के गर्छौं यसमा पुट गर्दैौ अनि आन्सर हाम्रो भइहाल्छ। त 1 बाइ ए अर्थात् 1 बाइ 4 ए गर्दैौ न 1 बाइ 4 ए। अब टी टु दी पावर 4 छ है, त टी को प्लेसमा हामी कति राख्छौं ए साइन एक्स माइनस b to the power कति रे 4 प्लस कति लेख्छौं c, that is the answer है। मलाई चाहिँ क्लियर भएको होला यो बुझिन्छ ठीक छ है, बुझ्यौ ल। अब त्यस्तै गरी हामी क्वेशन नम्बरको नेक्स्टमा जाउँ। क्वेशन नम्बर नेक्स्टमा जसरी यो क्वेशन नम्बर 10 देखिरहेको छ एउटा क्वेशन नम्बर 10, त्यस्तै गरी क्वेशन नम्बर 11, क्वेशन नम्बर 12, 13 यिनीहरू चाहिँ यो चाहिँ यिनीहरू मध्येमा अहिले चाहिँ क्वेशन नम्बर कुन कुन रे क्वेशन नम्बर 10, 11 र क्वेशन नम्बर 13
12 सम्म है र क्वेशन नम्बर 30 10 11 12 13 यो चारवटा क्वेशन मध्येमा एउटा क्वेशन गर्छौं है सबै नगर्ने ल भन त फास्ट है कुन क्वेशन गर्दै हो क्वेशन 10 11 12 13 अब भन त कुन गर्दै हो कोही त बोल ल क्वेशन नम्बर मैले चाहिँ आफ्नै इच्छाले क्वेशन नम्बर 13 गरिदिरहेको छु यो सरी क्वेशन नम्बर 13 गरिदिरहेको छु क्वेशन नम्बर 13 हो इंटेग्रल साइन cot टू द पावर 3 by कति छ रे 2 छ अनि एंगलमा x हो त्यसपछि cos sec टू द पावर 4 हो अनि x हो त्यसपछि dx हैन त यसलाई चाहिँ हामीले पहिला चाहिँ हामी के गरौँ भने सल्युसन गर्दाखेरि सल्युसन आई त लेख्न परिहाल्यो इंटेग्रल साइन अब यो जुन cos sec जुन a स्क्वायर छ नि cos sec a स्क्वायर लाई चाहिँ के गर्ने भने नि हामीले cos cot मा चेन्ज गर्ने जसरी यहाँ चाहिँ किनभने cot को cos sec र cot को रिलेसन हुन्छ हाम्रो cot टू द पावर 3 by 2 x हो है यो x एंगलमा x हो अब cos sec 4 छ भने नि तिमी यसलाई cos sec a स्क्वायर x into cos sec a स्क्वायर x र dx लेख्न मिल्छ इंटेग्रल साइन अनि यो cot के गर्ने भने नि 3 by 2 x एंगलमा अब यो cos sec a स्क्वायर x इज इक्वल टु नि अब तिमीलाई चाहिँ के छ भने cot मा यसको रिलेसन छ त 1 प्लस हामी के लेख्न सक्छौं cot स्क्वायर लेख्न सक्छौं अब यो cos sec a स्क्वायर जस्ताको त्यस्तै राख्ने यो किन गरिन्छ भने नि एकैछिनमा तिमीलाई थाहा भइहाल्छ कहिलेकाहीँ के हुन्छ धेरै जसो प्रब्लम हामीले सुरुमा चाहिँ किन यसरी गरिन्छ भनेर त्यसलाई लेख्दा त्यसको चाहिँ एन्सर हामी खोज्न प्रयास गर्छौं तर जबसम्म हामीले यसपछिको स्टेप एक दुईवटा स्टेप आफै गर्यो भने आफै तिमीलाई अलि क्लियर हुन्छ पुट गरौँ के पुट गरौँ भने नि कि cot x इज इक्वल टु है cot x इज इक्वल टु के गरौँ कि हामीले चाहिँ पुट गरौँ अब चाहिँ हेर्ने यहाँ cot को डेरिभेटिभ cot को त डेरिभेटिभ हामीलाई चाहियो cot को डेरिभेटिभ तिमीहरुले चाहिँ के पढाएको छौ माइनस cos sec स्क्वायर पढाएको छौ tan को डेरिभेटिभ के पढाएको छौ रे sec स्क्वायर x पढाएको छौ हैन त त्यसैगरी यहाँ cot को डेरिभेटिभ के भयो माइनस cos sec स्क्वायर x र यहाँ के भयो dt भइहाल्यो अर्को त कुनै नम्बरै छैन सरी है यहाँ त हामीले यहाँ dx छोड्यौ यहाँ dx हुन्छ के भयो रे cot x को डेरिभेटिभ के हो रे माइनस cos sec स्क्वायर x र यो त t को रेस्पेक्टमा हामी डेरिभेटिभ गरिरहेका छौं त्यसैले यो dx हुन्छ र यहाँ dt भइहाल्छ तिमीलाई डिटेलमा पनि हामी यो गर्न सक्छौं नगर्ने हैन है अर्थात हामी चाहिँ के देखिरहेछौं भने नि यदि हामीले यहाँ हेर्ने किन हामीले cos sec स्क्वायर मात्र एउटा छोड्यो भने यहाँ कुरा आइहाल्यो माइनस cos sec स्क्वायर x into dx अनि त माइनस यहाँ छैन यहाँ प्लस छ त त्यसैले तिमी देयरफोर दिएर cos sec स्क्वायर x के रे dx लेख्न सक्छौ बोथ साइडमा माइनसले मल्टिप्लाई गरेर यहाँ माइनस कति हुन्छ रे dt भइहाल्छ क्लियर छ अब चाहिँ यो कुरा हामीले यहाँ पुट गरौँ है अब म यहाँ चाहिँ कर्सर तल सार्यो भने तिमीलाई चाहिँ यो मलाई पनि लेख्न अप्ठ्यारो हुन्छ त्यसैले मैले कर्सर तल नसारिकन राइट साइडमा लेखिरहेको छु अनि अब चाहिँ हामीले नाउ हामीले के गरेको थियौ रे I इज इक्वल टु हामीसँग यसलाई चाहिँ इंटेग्रल साइन cot टू द पावर 3 by 2x एंगलमा छ त्यसपछि 1 प्लस cot स्क्वायर x हो अनि त्यस्तै गरी कति छ रे cos sec स्क्वायर x विथ रेस्पेक्ट टु x अब साइन अफ इंटीग्रेशन cot लाई हामी के लिएर गरेका छौं t गरेका छौं त t टु द पावर कति हुन्छ रे 3 by 2 भइहाल्छ है यो ध्यान दिने अनि त्यसपछि 1 प्लस cot स्क्वायर छ त यहाँ 1 प्लस कति हुन्छ रे t स्क्वायर हुन्छ किनभने हामीले त
cot को cot x इज इक्वल टु टी लेट गरेका छौं अब cosec स्क्वायर x इन्टु dx अब हेर्ने हामीले पुट गरेको cosec स्क्वायर x इन्टु dx माइनस dt छ यहाँ चाहिँ तिमी माइनस के लेख्न सक्छौ dt लेख्न सक्छौ यसरी यो है अब चाहिँ यसलाई सल्युसन गरौँ है त्यसपछि यो चाहिँ माइनस छ भने नि हामी यसलाई बाहिर लिन सक्छौ माइनस अनि इन्टिग्रल साइन अब यसलाई चाहिँ के गर अहिले चाहिँ यतिकैमा हामी चाहिँ इन्टिग्रेसन गर्न सक्दैन के गर्न सक्दैन यसलाई त मल्टिप्लाई गर्नु पर्यो त्यो मैले यसलाई त्यसैले यो बिग ब्र्याकेट दिए t टु द पावर 3/2 ले 1 लाई मल्टिप्लाई गर्यो भने त्यति नै हुन्छ t टु द पावर 3/2 नै हुन्छ है अनि त्यसपछि प्लस अब t को पावर 3/2 छ अनि बेस सेम भइराछ भने पावर विल बी एडेड त्यो तिमीहरुलाई सबैलाई थाहा भएको कुरा हो है अनि इज इक्वल टु माइनस इन्टिग्रल साइन त्यसपछि हामी यसलाई नि सेपरेट गरे सम रुल युज गर्दिने जसरी यो माइनस भएको हुनाले मैले यो साइन युज गरे यहाँ t टु द पावर 3/2 के लेखे रे dt लेखे प्लस इन्टिग्रल साइन अब यो 2 2 जा 4 अब 4 3 कति हुन्छ रे 7 हुन्छ 7 मा कति हुने भयो 2 हुने भयो र यो लेखे मैले अनि यो बिग ब्र्याकेट ठीक छ अब यति गर्ने बित्तिकै हामीले चाहिँ के गर्छौं भने नि यसमा अब यसलाई चाहिँ इन्टिग्रेसन गर्न सजिलो हुन्छ किनभने हाम्रो इन्टिग्रेसनको यो चाहिँ के भयो भने हाम्रो स्ट्यान्डर्ड फर्म आइहाल्यो अब स्ट्यान्डर्ड फर्म आइसकेपछि हामी चाहिँ के गर्छौं भने हामीलाई सल्युसन गर्न इजी हुन्छ त्यसैले यो माइनस जस्ताको त्यस्तै अब यो माइनसलाई हामीले अहिले चाहिँ यतिकै राखौं अब t टु द पावर 3/2 छ भने तिमीलाई सबैलाई थाहा भएको कुरा हो 3/2 + 1 गर्छौं बाइ फेरि कति रे 3/2 + 1 गर्छौं एन्टी डेरिभेटिभ गर्दाखेरि अब t को पावर कति छ रे 7/2 छ त 7/2 + 1 गर्छौं बाइ 7/2 प्लस कति गर्छौं रे 1 गर्छौं र प्लस कति गर्छौं रे c गर्छौं ठीक छ अब यसलाई चाहिँ के गर्ने सिम्प्लिफाई गर्ने काम रह्यो सिम्प्लिफाई मैले गर्दाखेरि माइनस तिमी यसको पावर को सिम्प्लिफाई गर्यो भने तिमीलाई यसको चाहिँ भनौ न अब t टु द पावर कति भयो 2 1 जा 2 अनि प्लस 3 कति भयो 5 t टु द पावर 5 / कति भयो 2 भयो त्यसैगरी हाम्रो डिनोमिनेटरमा पनि 5 / कति हुन्छ 2 नै हुन्छ क्लियर छ त्यसैगरी यहाँ t टु द पावर 7 + 2 भनेको कति भयो रे 9 है त 9 / कति भयो 2 भयो अनि यहाँ पनि 9 / कति हुन्छ 2 नै हुन्छ है प्लस c ठीक छ अब यति गर्ने बित्तिकै यसलाई हामी सिम्प्लिफाई गरौँ यो चाहिँ हामीले 5/2 छ भने यो त डिभाइड को फर्ममा छ रिभर्स हुन्छ उल्टिन्छ अनि भनिसकेपछि कति भयो 2/5 अनि इन्टु t टु द पावर 5/2 भयो प्लस 2/9 अब हेर्ने है अनि t टु द पावर कति भयो 9/2 भइहाल्यो अनि प्लस कति गर्ने c गर्ने क्लियर छ त्यसपछि अब चाहिँ तिमीले t को भ्यालु त हामीले चाहिँ के गरेका छौं t को चाहिँ त हामी त लेट गरेका छौं नि सब्स्टिट्युटिङ द भ्यालु अफ t भनेर त t हामी चाहिँ cot x इज इक्वल टु t पुट गरेको थियो हैन हो त त्यो चाहिँ लेखौं 2/5 यहाँ चाहिँ कति लेखौं रे cot 5/2 प्लस 2/9 अनि cot कति छ 9/2 अनि प्लस c यही नै हाम्रो चाहिँ के हुन्छ रिक्वायर्ड एन्सर हुन्छ है मलाई चाहिँ यो सबैले क्लियर भएको होला अब तिमीले चाहे भने यसलाई माइनसले मल्टिप्लाई गर्न सक्छौ है माइनसले मल्टिप्लाई गर वा यसलाई यतिकै छोडे पनि हुन्छ एन्सर भ्यालु कसैलाई केही सोध्नु छ भने सोधिहाल है ल कसैलाई केही छ भने त्यो सोधिहाल मलाई सबैले क्लियर छ बुझिरा छ कोही बोलिरा छैन भन्नुको मतलब त्यही त हो बुझ्नु ल अब चाहिँ क्वेशन नम्बर मैले यो चाहिँ क्वेशन नम्बर 15 को कुरा गरे क्वेशन नम्बर 14 है 13 त हाम्रो भइसकेको छ क्वेशन नम्बर एउटा 14 कै हेरौं क्वेशन नम्बर 14 के छ
साइन AX प्लस कस AX बाई कति छ साइन AX माइनस B छ साइन AX माइनस कस AX है कस AX छ अनि dx हो त्यसपछि dx ल हेर अब जहिले पनि हामीले चाहिँ ध्यान दिँदाखेरि पहिला यो भन्दा पहिला हामीले चाहिँ यस्तो टाइपको मानौँ न अब यो sin c प्लस हैन यो त यो चाहिँ sin AX प्लस cos AX हो हाम्रो sin c प्लस sin b को फर्मुला पनि गएन त त्यसैले यो चाहिँ हामीले जहिले पनि यो सब्स्टिट्युसन अब यत्रो लामो चाहिँ हामीलाई कुनै स्ट्यान्डर्ड फर्मै छैन है एन्टिडेरिभेटिभ कुनै स्ट्यान्डर्ड फर्म छैन नि त त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो यसमा हामीलाई चाहिँ एन्टिडेरिभेटिभ गर्ने कुनै स्ट्यान्डर्ड फर्मै छैन त त्यसलाई हामी चाहिँ के गर्नु पर्यो भने नि सब्स्टिट्युट गर्ने हो के गर्ने हो रे सब्स्टिट्युट गर्ने हो त त्यसैले यसलाई चाहिँ सल्युसन गर्नु पर्यो सल्युसन गर्दाखेरि हामीले चाहिँ पहिला सल्युसन अब चाहिँ यहाँ के गर्ने पुट गर्नु पर्यो पुट sin AX माइनस cos AX इज इक्वल टु कति रे t ठीक छ अब यति गरिसकेपछि यसलाई चाहिँ के गर्ने भने डेरिभेटिभ गरिहाल है अब डेरिभेटिभ गर्यो भने यहाँ हेर्ने sin AX छ sin AX छ यता कति छ t छ त सिधै तिमीले यहाँ sin x को डेरिभेटिभ कति हुन्छ त्यो चाहिँ कुरा हामीले जहिले पनि ध्यान दिनु अब डेरिभेटिभ गर्दा पनि एंगलमा यहाँ के छ रे a छ हैन त यो a पनि हामीले चाहिँ कहिले पनि बिर्सिनु हुँदैन a छ भने बाइ a हुन्छ भनेर यो चाहिँ हामीले जसरी हामीले यो भन्दा पहिला पनि हामीले चाहिँ पढिसकेको कुरा हो यसलाई यदि यहाँ चाहिँ लेख्यो भने सिम्पली हामी जेनरल ल्याङ्ग्वेजमा लेख्यो भने यहाँ कति लेख्छौं sin AX बाइ कति लेख्छौं रे यहाँ dAX लेख्छौं नि अनि इन्टु कति लेख्छौं यहाँ एकचोटी d पनि हुन्छ यहाँ d कति लेख्छौं AX बाइ तब गएर हामी यहाँ कति लेख्छौं रे dx लेख्छौं है यो चाहिँ कुरा बिर्सिनु भएन ठीक छ है अनि हेर्ने जब तिमी dx यहाँ लेख्छौ नि यसले हाम्रो t को रेस्पेक्टमा डेरिभेटिभ छ त त्यही भएर यहाँ कति हुन्छ dx बाइ कति हुन्छ रे dt नै हुन्छ अनि माइनस फेरि यहाँ cos AX छ त तिमी d cos सम रुल युज गरेको है AX बाइ कति लेख्छौ यहाँ dAX हामीले चाहिन्छ तब पावर रुल तिमीलाई थाहा छ बिर्सिसकेको छ अनि d के गर्ने रे यहाँ AX लेख्छौ अनि बाइ तब गएर यहाँ d कति लेख्छौ x लेख्छौ dx तिमी लेख्न मिल्दैन किनभने तिमी अहिले x को रेस्पेक्टमा डेरिभेटिभ छ त्यसैले यहाँ dx बाइ के हुन्छ रे dt हुन्छ अनि इज इक्वल टु t को रेस्पेक्टमा डेरिभेटिभ गर्नु छ भने dt बाइ dt यसरी सिम्पल हामी जेनरली यो रुलबाट हामीले गरिरहेको हुन्छौं तर यो यत्रो चाहिँ हामी लामो विधि नगरेर स्मल एसलाई सानो विधि पनि हामी अपनाउन सक्छौं भन्दा पहिला पनि मैले तिमीलाई सिकाएको तर यो चाहिँ अलिकता म यसलाई अर्को पनि सिकाइरहेको छु अब यो sin को डेरिभेटिभ के हुन्छ रे cos AX हुन्छ भनेर यति हामी मजाले लेख्न सक्छौं त्यसपछि तिमी आउ AX को डेरिभेटिभ x को डेरिभेटिभ त हाम्रो के भयो भने 1 भइहाल्यो त्यसैले तिमी यहाँ 1 a लेख्देऊ अनि इन्टु के भयो रे यो dx बाइ कति भयो dt भइ नै हाल्यो ठीक छ तिमीहरु सबैजना रिजोइन गर त है